व्यक्ति भगवान गौतम बुद्ध अपना शिष्य ज्ञान दिदै हुनुहुन्थ्यो एकजना बालक निराश हुँदै आए अनि बालकलाई निराश देखेपछि भगवानले सोध्नुहुन्छ बाबु के भयो किन निराश भएको भनेर सोध्नुहुन्छ अनि बालकले भन्छ भगवान मलाई त सबैले हच्याउँछ तैँले केही पनि गर्न सक्दैनन् भन्छस् तैँले केही पनि गर्न सक्दैनन् भन्छस् सबैले हेर्छन् भगवान के मैले केही पनि गर्न सक्दिनँ मभित्र कुनै क्षमतै छैन मेरो कुनै मूल्यै छैन भनेर सोध्छ बालक अनि भगवान्ले भन्नुहुन्छ बाबु म तिमीलाई यो चिज दिन्छु अहिले 10 बज्यो बेलुका 4 बजेसम्म यसको मूल्य पत्ता लगाएर आऊ भनेर भन्नुहुन्छ अनि उक्त सामान लिएर बेच्न निस्कन्छ नजिकै जान्छ एकजनाले साग बेचिरहेको हुनुहुन्छ त्यहाँ गएर सोध्छ दाइ मैले यो सामान बेच्न थियो कति पैसा खर्च होला भन्छ अनि सागवाला दाइले भन्नुहुन्छ बाबु यसको मूल्य कति हो मलाई थाहा छैन तर तिमीले बेच्छौ भनेदेखि म सामानहरू 4 मुठा साग सबै दिन्छु भन्छ अलि अगाडि जान्छ एउटा आलुवाला हुन्छ आलु बेचिरहेको हुन्छ उसलाई गएर भन्छ दाइ मैले यो सामान बेच्नु पर्ने थियो मसँग मैले कति मूल्य पाउँछु होला भन्छ अनि आलुवालाले भन्छ बाबु यसको मूल्य कति हो म भन्न सक्दिनँ तर तिमीले मलाई दिन्छौ भने मसँग भएको 2 गोरा आलु दिन्छु भन्छ अगाडि जान्छ एउटा रथ बेच्ने मान्छे हुन्छ रथ बनाएर बेचिरहेको हुन्छ अनि उसले सोध्छ दाइ मैले यो बेच्नु पर्ने थियो कति जति पाउँछु होला यसको मूल्य भन्छ रथवाला साहुले भन्छ बाबु यसको मूल्य कति हो मलाई थाहा छैन तर मसँग भएका 20 वटा रथ तिमीलाई दिन्छु अनि त्यसपछि जान्छ सुन पसलमा पुग्छ अनि त्यहाँ गएर सोध्छ दाइ मैले यो बेच्नु पर्ने थियो कति पैसा पाउँछु भन्छ अनि सुन पसलले भन्छ बाबु यसको मूल्य त मलाई थाहा छैन तर मलाई बेच्छौ भने मसँग भएको 20 किलो सुन सबै दिन्छु भन्छ अनि अगाडि जान्छ तपाईँको डायमन्डवाला कहाँ पुग्छ डायमन्डवाला कहाँ पुगेपछि उनले त्यही प्रश्न सोध्छ र डायमन्डवालाले भन्छ बाबु यसको मूल्य कति हो मलाई थाहा छैन तर मलाई बेच्छौ भने म 20 किलो डायमन्ड दिन्छु भन्छ 4 वर्ष भगवान् अर्थात् फर्केर आउँछ गौतम बुद्धवाला अनि गौतम बुद्धले सोध्नुहुन्छ बाबु मूल्य पत्ता लगायो भनेर सोध्नुहुन्छ अनि त्यसपछि उनले भन्छ पत्ता लगाए गुरु यसको मूल्य त बेच्ने मान्छे अनुसार फरक रहेछ सागवालाले 4 मुठा साग आलुवालाले 2 बोरा आलु सुनवालाले के अरे रथवालाले 10 वटा रथ सुनवालाले 20 किलो सुन डायमन्डवालाले 20 किलो डायमन्ड भन्नु हिरावालाले 20 किलो हिरा भन्नुभयो हजुर यसको मूल्य त फरक रहेछ भन्नुहुन्छ अनि भगवान् गौतम बुद्ध भन्नुहुन्छ बाबु तिमीलाई मूल्याङ्कन गर्दा जसले तिमीभित्र केही छैन भन्छन् तिमीसँग नभएको होइन यो उनीहरूसँग नभएको हो जसरी 4 मुठावाला साग 4 मुठा सागवालाले यसको दाम 4 मुठा मात्रै लगाए उसँग त्यति नै थियो उसले किन सक्ने त्यति नै हो त्यसकारण तिमी अमूल्य छौ अरूले तिमीलाई त्यति नै मूल्याङ्कन गर्छन् जति उनीहरूले जानेका छन् तर वास्तवमा चाहिँ तिमी अमूल्य छौ भन्नुहुन्छ र तपाईँ अमूल्य हुनुहुन्छ र यो अमूल्य क्षमता भएको व्यक्तिहरूको जमात हो।